चाहिँ हामी यो पाखरीबास नगरपालिका वडा नम्बर कति हो दाजु? वार्ड नम्बर 5 वडा नम्बर 5 के भन्ने ठाउँ? धनकुटा जिल्ला पर्यो। धनकुटा जिल्ला पाखरीबास नगरपालिका कति नम्बर वार्ड? 5 नम्बर वार्ड स्थितमा छौँ। यहाँ चाहिँ दाजुले एकदम खुकुरीहरू चाहिँ बनाएर चाहिँ राख्नु भएको छ बेच्नको लागि, बिक्री वितरण गर्नको लागि। अब खास के अरे खुकुरीको लागि प्रख्यात भनेको चाहिँ भोजपुर हो। अब दाजुले चाहिँ यहाँ टक्क खुकुरी बनाएर होइन बनाएर चाहिँ राख्नु भएको छ। तपाईँहरूलाई पनि चाहिँ आवश्यकता पर्यो भने खुकुरीहरू एकदम साइजको खुकुरीहरू चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है त। यहाँनिर अन्य छर्लबै काटिदिँदा छर्लप्पै पारिदिन्छ नि यसले त पुरै हेर्दा यहाँनिर यस्तो बुटा हानेर दापमा सट्ट पारेर। त्यो छर्लबै नभने पछाडि 3 तारा भएको सहर पनि हुन्छ नि फेरि। हो र? होइन दाजुको विज्ञापन मात्रै हो यहाँ हेर्दै यस्तो दामी छ दाप पनि। वाउ पढोस् पढोस्। कसैलाई आवश्यक पर्यो भने चाहिँ यसो सम्पर्क गर्न पनि सक्नुहुन्छ। हामीले ल्याउन चाहिँ सक्दैनौँ होइन, तपाईँहरूलाई जानकारी चाहिँ दिन सक्छौँ। हस्, धन्यवाद।